रेस्टुरेन्टमा त आज हामीले खाना खायौँ लन्च एकदमै फर्स्ट टाइम हो। हुनु त अब यो बाटो हामी त्यति हिँड्दैन। हेलो नमस्कार, स्वागत छ फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा र आज फेरि एउटा छोटो भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु र आज चाहिँ म कालिम्पोङ टु खरसाङसम्म जाँदैछु र खरसाङसम्मको एउटा छोटो यात्रा लिएर भिडियो बनाउँदैछु र के को लागि खरसाङ जाँदैछु म तपाईँहरूलाई बादमा देखाउनेछु र आज खरसाङ टु कालिम्पोङ टु खरसाङको यात्रा के कस्तो हुन्छ है र हेर्दै गर्नुहोला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब सेयर अवश्य गरिदिनुहोला र भन्दै आजको यो छोटो भिडियोलाई म सुरु गर्छु र बनिरहनुहोस् कपिल गुरुङको प्रयास युट्युब च्यानलसँग। अन्त खरसाङ जाँदा जाँदा चाहिँ मैले बाटोमा एउटा सानो फल्स यहाँनिर देखेँ होइन, त्यो फल्स चाहिँ कस्तो छ मैले त्यो क्यामराबाट चाहिँ अलिकति लङ एक्सपोजर लिने ट्राई गरेको छु र कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। यो चाहिँ एउटा सानो फल्स रहेछ यहाँनिर जाँदा जाँदा बाटोमा, होइन अन द वे यहाँनिर चाहिँ सानो एउटा फल्स त भन्दिनँ म, मजाको के अरे खोला बगेर आइरहेको रहेछ होइन, र यसलाई चाहिँ अब क्यामरामा कैद गर्ने प्रयास र हेर्दै गर्नुहोला कस्तो हुन्छ। फाइनली म खरसाङ आइसकेको छु र फेरि आज अस्ति मैले मेरो पुरानो भिडियो तपाईँले हेर्नुभयो होला होइन, म चाहिँ वाइफलाई भेट्न आएको थिएँ र आज चाहिँ वाइफहरूको 15 दिनको जुन एउटा ट्रेनिङ थियो त्यो सकेको छ र आज चाहिँ ल्याउनु आएको र उनीहरूको प्रायः सबै सकिसक्यो हुँदैछ। अहिले म उकालो जाँदैछु र उता चाहिँ अब कालिम्पोङमा यति डरलाग्दो घाम लागिरहेको छ, मान्छे डढ्ने घाम, यहाँको वेदर चाहिँ अब यस्तो भइरहेको छ, अब मलाई जाडो विन्टर भइरहेको छ भइसकेको छ यहाँ चाहिँ, उता कालिम्पोङमा चाहिँ अब डरलाग्दो घाम छ र फाइनली म खरसाङ सिपाहीधुरा चाहिँ आइपुगेको छु र अब चाहिँ उहाँहरूलाई लिएर हामी फर्किन्छौँ। फाइनली म चाहिँ अब जुन जग्गा आएको थिएँ होइन, खरसाङ स्थित यो सिपाहीधुराको चाहिँ उडकट भन्ने जग्गा र जहाँनिर चाहिँ यहाँ ट्रेनिङ सेन्टर थियो वाइफहरूको होइन, 15 दिनको ट्रेनिङ सकिसकेको छ र आज चाहिँ हामी उहाँहरूलाई लिनको लागि आएका छौँ र थुप्रो गाडीहरू पनि आएको छ जग्गा जग्गाबाट चाहिँ र ट्रेनिङहरूलाई ल्याउनु लागि र यो ट्रेनिङ सेन्टरको जुन एउटा वातावरण छ एकदमै राम्रो सुन्दर परिसरमा रहेको छ र कालिम्पोङमा एकदमै गरम, यो जग्गा चाहिँ एकदमै अब शीतल चिसो विन्टरमा लागि यस्तो भइसकेको छ। सुन्दर परिवेशमा रहेको ट्रेनिङ सेन्टरमा र आज चाहिँ अब सबै ट्रेनिजहरू घरतिर लाग्दैछ, गर्दैन हतारले होला, खाना पनि नखाए सबैजना, कोही चाहिँ माथि बसेर खाना खाँदैछ। 15 दिनको ट्रेनिङ सकेर चाहिँ अब सबैजना यसरी घरतिर लाग्दैछ र घर जानु हतार सबैलाई।
म आएको छु कर्सन स्थित यो सिपाहीधुराको वुडकट भन्ने जग्गामा है, जहाँनिर चाहिँ अब अल ओभर दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ अब आशा वर्कर्सहरूको चाहिँ ट्रेनिङ सेन्टर पनि हो है। र वाइफहरू पनि यहाँनिर विगत 15 दिनदेखि चाहिँ यहाँनिर ट्रेनिङ सेन्टरमा थियो। र यहाँ ट्रेनिङ सेन्टरको हाम्रो फादरसँग पनि म तपाईँलाई परिचय गराउँदै र यो ट्रेनिङ सेन्टर विषय एक दुई शब्द म फादरलाई पनि सोध्न चाहन्छु र उहाँले एक दुई शब्द यो ट्रेनिङ सेन्टर बारेमा चाहिँ भनिदिनुहोस् भने म उहाँलाई आग्रह गर्छु। नमस्कार फादर। नमस्ते फादर। यो ट्रेनिङ सेन्टर बारे एक दुई शब्द तपाईँले भनिदिनुहोस् न, अब के छ, कस्तो छ, कहिलेदेखि यो सुरु भयो ट्रेनिङ सेन्टर है? यो ट्रेनिङ सेन्टरलाई हामीले ससाक वुडकट भन्छ। ससाकको मतलब सेन्ट अल्फोन्सिस सोसियल एन्ड एग्रिकल्चरल सेन्टर। त पहिला यहाँ एग्रिकल्चरको बारेमा, एनिमल हस्बेन्ड्रीको बारेमा यहाँ पुरा ट्रेनिङ हुँदै थियो। अनि यो संस्थाले आजकल अब यो आशा कर्मीहरूको, आशा वर्कर्सको ट्रेनिङ पनि गराउँदैछ। त्यसलाई डिस्ट्रिक्ट आशा ट्रेनिङ सेन्टर भन्छ, डिटिसी, आशा डिटिसी भन्छ। अनि यहाँ आशाहरूको दार्जिलिङ डिस्ट्रिक्ट जति यही अन्तर्गत जति आएको छ, यहाँको समस्त आशाहरूको ट्रेनिङ यहीँ नै हुन्छ। अनि यहाँबाट आशाहरूले ट्रेनिङ पाएर गाउँतिर बस्तीतिर गएर हेल्थको विषय लिएर उहाँले काम गर्नुहुन्छ। अनि समस्त ट्रेनिङ आशाहरूले यही नै पाउनुहुन्छ। ट्रेनिङ सेन्टर चाहिँ अब विशेष गरी यो दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ यहाँ हो नि है फादर, कालिम्पोङको चाहिँ आफ्नै जग्गा छ। कालिम्पोङको पनि यहाँ थियो, तर दुई तिन महिनादेखि कालिम्पोङको छुट्टी आएछ। कालिम्पोङको त्यहाँ कालिम्पोङमै अलग्गै हुँदो रहेछ। अच्छा, दार्जिलिङको चाहिँ अहिले यहाँनिर हुँदैछ। र यो अहिले 15 दिनको जुन ट्रेनिङ भयो फादर है, यसमा मोटामोटी कतिजना जस्तो आशा कर्मीहरू चाहिँ यहाँ यो सेन्टरमा आएर चाहिँ बसेर ट्रेनिङ गर्यो? आशा कर्मीहरू 125 आशा कर्मी थिए। हजुर। अनि अरू ट्रेनर सबै मिलाएर करिब 150 सबै जम्मा मिलाएर ट्रेनर्सहरू। अनि यो सेन्टरलाई चाहिँ अब विशेष गरी रन गर्नुमा चाहिँ जिटिएले नै गरेको हो कि फादर, कि कुनै अर्को केही अब गभर्मेन्टको एउटा केही छ जस माध्यमद्वारा चाहिँ यो ट्रेनिङ सेन्टर रन भइरहेको छ? राइट। खासमा यो चाहिँ ट्रेनिङ चाहिँ यो नेसनल ट्रेनिङ, नेसनल प्रोग्राम हो। हजुर। नेसनल हेल्थ मिसन भनेर। हजुर। तर त्यहाँ नेसनल सेन्टरबाट जब स्टेटमा आउँछ, त्यो हेल्थ एन्ड फ्यामिली वेलफेयर जो डिपार्टमेन्ट छ त्यसले यो प्रोग्राम चलाउँछ। अच्छा। सो एक्चुली दिस इज अ कम्बाइन्ड प्रोग्राम अफ स्टेट एन्ड सेन्टर। अच्छा अच्छा, हुन्छ। थ्याङ्क यू सो मच फादर, यो ट्रेनिङ सेन्टरको विषयमा तपाईँले हामीलाई एक दुई शब्द जानकारी दिनुभयो है। थ्याङ्क यू सो मच। वेलकम। यिनीहरू चाहिँ अब ट्रेनिङ सकेर अब घर जाने होइन, 15 दिन अब घरदेखि बाहिर बस्दा त अब मजा आइरहेको थियो होला सायद, के कतिको मजा है। तर हामी घरमा बस्नेलाई चाहिँ कतिको साह्रो परिरहेको थियो त्यो त अब हामीलाई थाहा छ होइन। यहाँ सबैजना साथीभाइहरू यहाँ जानु आज घर जाँदैछ होइन, खुसी छ। र अब जाने बेलामा चाहिँ अब यो जग्गा छोड्दा चाहिँ अब उनीहरूलाई पनि अलिकति विश्वास चाहिँ लागिरहेको छ। र अघि फादरलाई पनि भन्दै थियो आउँदैछ, रुइचेन होला अब। ए नमस्कार। नमस्कार। ए हो र नमस्कार। अमिनीको आमासँग चाहिँ आज परिचय हेरेँ म, पुरै हेर्छु नि त फ्युचर प्रोडक्सनको एकदमै। र आज तपाईँहरूले नि अब मेरो च्यानल चाहिँ सब्सक्राइब गरेको छ होइन, ल तपाईँहरूले नि हेरिदिनुहोस् होइन। आज वुडकटमा चाहिँ अब जति पनि यहाँ ट्रेनिङ गर्न आउनु साथीहरू छ, अब सबैजना उहाँहरू छुट्टिँदैछ। जुलीको याद गर्नु भनेर बिर्सेछु ल साथीहरू भाइ। र अब चाहिँ हामी अब ट्रेनिङ सेन्टरबाट चाहिँ कुन चाहिँ ब्याग पर झमेल यस्तो साइड ब्याग हतारले गर्दा ब्याग सायद सबै छोडेछ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ र ट्रेनिङ सेन्टरबाट अब हामी चाहिँ फर्किँदैछौँ। पानी पर्नु थाल्यो अब खै, कालिम्पोङमा चाहिँ डढाइ लाग्दो घाम लागिरहेको छ। Thank you.
हामी चाहिँ अब लन्चको लागि यहाँनिर बसेको छौँ निक्कीज रेस्टुरेन्ट भनेमा होइन अर्डर दिइरहेको छ यहाँ तिन दिदी बहिनीहरू चाहिँ यहाँनिर के किन्दैछ घरमा चाहिँ अब ब्लग सुनेको छ दामी खुलिरहेको छ तिनजनाले चाहिँ के किन्नु थाल्यो उपर दुईजना हामी यहाँ दुईजना बसेर चाहिँ अब आज भेज राइस होइन उपरहरूले चाहिँ चिकन राइस खाँदैछ प्याज दिनुहोस् खोर्सानी दिनुहोस् ला भेज भनेको थियो भाइ त हौ लन्च भइसकेछ साइली चाहिँ को हो नि त भनेपछि ए तपाईँ साइली र साइली भन्ने उहाँलाई पनि अब अन्तिम हेर्नु पाउँछ होला अब कति पछि पछि साइली हुँदैन है अन्तरी अन्तरी दिदीलाई देखाइरहनु पऱ्यो होइन भोलि दिन अब अन्तरी साइलीहरू कोही हुँदैन अब हामीले चाहिँ यहाँ लन्च गऱ्यौँ होइन लन्च गरेर अब यहाँबाट हामी फर्किन्छौँ रेस्टुरेन्टको पनि अलिकति मेरो आजको भ्लगमा कभर भएको छ होइन दिदीहरूको रेस्टुरेन्टमा त आज हामीले खाना खायौँ लन्च एकदमै फर्स्ट टाइम हो हुनु त अब यो बाटो हामी त्यति हिँड्दैन र आज चाहिँ अब सेकेन्ड टाइम हो होइन अब मेरो घर त टिस्टा भ्याली र यहाँनिर कर्सियङमा आउने काम थियो होइन त्यो भएर चाहिँ ए को ए हो र कसरी फेरि यहाँ चाहिँ ए तक्दा प्रपर तक्दा ए भन्नु के अरे एकजनाले त तान्तुन पारेर ल्याएको हो किरा पर्ची गरिब लु लागौँ ल है दिदीहरू तपाईँहरूको रेस्टुरेन्टमा खाना खायो परिचय भयो राम्रो लाग्यो सुनादा गुम्बाको पनि आज अलिकति दर्शन गर्नको लागि जाँदैछु किनभने यो बाटो धेरै हिँड्छौँ तर पनि गुम्बा दर्शन गर्ने चाहिँ मौका मिलेको थिएन ओमा हो वज्र गुरु पेमा सिद्धि हो ओमा हो वज्र गुरु पेमा सिद्धि हो मौसम चाहिँ एकदमै फगी लागिरहेको छ र यो बाटो धेरै हामी हिँड्ने गर्छौँ तर पनि गुम्बा दर्शनको मौका मिलेको थिएन र आज चाहिँ गुम्बामा दर्शन गर्नको लागि आएका छौँ
भइसकेको छौँ र अब यहाँ गुन्दामा चढाउने गुम्बामा चढाउने केही सामग्रीहरू किन्दैछ र यहाँ गुम्बा दर्शन गरेर चाहिँ अब हामी सोझो फेरि घरतर्फ लाग्नेछौँ र यहाँ तिन दिदीबहिनीहरू पनि यहाँ भेला भइसकेको छ। पछाडि हेर्नुहोस् अब कस्तो राम्रो देखिरहेको होला, कमेन्ट गर्नुहोस् होला। लो मूल गुम्बा चाहिँ माथि रहेछ, हामी चाहिँ अब गुम्बातिर लाग्दैछौँ। गुम्बामा चाहिँ हामी दर्शन पनि गरिसक्यौँ होइन, र भित्र पूजा पनि हुँदो रहेछ र केही क्षण बस्ने इच्छा हुँदा हुँदा पनि यात्रा निकै लामो छ, त्यही भएर चाहिँ अब हामी यहाँबाट निस्किँदैछौँ र एकछिन भए नि भगवान्को दर्शन गर्न पायौँ र मन शान्त भयो। गुम्बा सानो भए तापनि खुबै राम्रो र पूजा अर्चना भइरहेको छ र हामीले दर्शन गऱ्यौँ र के अरे हाम्रो के अरे पशुपतिको पनि दर्शन सित्राको व्यापार भने जस्तो भयो होइन। र हामी चाहिँ अब यहाँ गुम्बा दर्शन गरिसक्यौँ, यहाँबाट निस्किँदैछ अब।